हेलो मित्रहरू, मसाज गर्ने मान्छे नहुँदा चाहिँ यो एकदम काम दिने मेसिन रहेछ है, मसाज थेरापी मेसिन। यो चाहिँ अब यसरी समय सँगसँगै बुढेसकाल लाग्छ, अब कता सड्किन्छ मर्किन्छ, कता अनेक घुँडा दुख्नेदेखि लिएर शरीरको अनेक अङ्गहरू दुख्ने, जहाँ सधैँ मसाज गरेर सम्भव हुँदैन त्यो समयमा चाहिँ यस्तो मेसिनहरू काम लाग्ने रहेछ। मेरो भाइले मेरो पहिलो मैले ल्याएको अलिक सानो थियो, अहिले भाइले एउटा गिफ्ट ल्याइदिएको थियो गिफ्ट भनेर। एकदम यो चाहिँ प्रभावकारी रहेछ। यो मेरो हिजो निहुरेर यसो काम गर्ने हुँदा कम्मर सड्केको थियो, यसले यति मजाले झम मसाज दिइरहेको छ। यसलाई अब कुन कति लाउने त्यो बढाउनै मिल्छ, कुन यसको सबै यहाँ छ, कुन मसाज गर्ने, कहाँको कुन खालको मसाज गर्ने, यो सबै मसाज छ। जुन खालको मसाज गरे पनि कुन ठाउँको मसाज गर्ने त्यो पनि छ। अब यसमा सबै छ, लो फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी, कतिमा गर्ने हो, यो टाइमिङ छ। अब त्यसपछि यो पुस गर्ने, यो सबै टचवाला छ यिनीहरूमा, यो पुस भयो। यो साथसाथै यो लाग्ने भनेको चाहिँ यस्तो प्याड, यो चाहिँ सानो प्याड होस्, यो सबैभन्दा सानो प्याड छ। अनि योभन्दा ठुलो प्याड, अब ठुलो ठाउँको लागि चाहिँ ठुलै प्याड हुन्छ। अब जस्तो यो चाहिँ सानो प्याड भयो, यो चाहिँ सानो ठाउँमा सानो एरियामा लाउन मिल्छ भने कम्मर हुँदै, अब यता कम्मर अगाडि पछाडि ब्याक साइड ढाडतिर लाउने हुन्छ, योभन्दा ठुल्ठुलो हुन्छ प्याडहरू। साह्रै मजाले कुन खालको घोडा कुदेको जस्तो, कोपिङ थेरापी एकदम चुसेको जस्तो। अनि भित्रभित्र यसले चाहिँ इलेक्ट्रिक थेरापी मेसिन, यसले चाहिँ भित्र मासुलाई पक्रिने छोड्ने, भित्रसम्मै तान्ने हुन्छ। नसा झमझम पारिदिन्छ यसले चाहिँ। खासै असर त गर्दैन होला, प्रायः मैले यो पूर्वी एसियातिर हेर्ने हो भने, जापान कोरियातिर हेर्ने हो भने प्रायः यसले नै मसाज गरिरहेको हुन्छ। यस्तै हुन्छ मसाज गर्नेहरू। यो चाहिँ अहिले नेपालतिर पनि डक्टरहरूले चलाउँछन्, तर यो खालको यही चाहिँ होइन। तर काम चाहिँ मैले ठ्याक्कै हेर्दाखेरि यसले नै गरे जस्तै हुने रहेछ। यसले जस्तो गर्छ, जसरी आफ्नो शरीरमा मसाज गरिरहेछ त्यही अनुसार गर्ने रहेछ मेसिन। हजुरहरू पनि यदि विदेशमा हुनुहुन्छ भने चाहिँ यो समयमा यस्तोहरू ल्याउनु भयो भने पछि काम दिने रहेछ। आफूलाई नभए पनि आफ्नो परिवारमा कसैलाई पनि काम दिने रहेछ। यो चाहिँ चार्जवाला हो मेरो चाहिँ। चार्ज गरेपछि 2-4 घन्टा चल्छ मजाले। हस् त, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। हजुरहरूलाई सामान कस्तो लाग्छ, मन पऱ्यो भने किन्न सक्नुहुन्छ। विदेशबाटै यता नेपालमा अलिक कम पाउँछ, मसिनो सानो पुतलीहरू जस्तो पाउँछ। त्यसले चाहिँ खासै काम गर्दैन। एकचोटि यसमा भएको पछाडिको गम धेरैचोटि युज गरेपछि अथवा चिल्लोमा युज गर्यो भने जान्छ। धेरै चिल्लोमा पऱ्यो भने जान्छ, अलिकति काम नगर्ने हुन्छ। यो चाहिँ एकदम गम जस्तो हुन्छ। तर त्यस्तो भयो भने हल्का तातो पानीमा लाएर फेरि युज गर्न सक्नुहुनेछ हजुरहरूले। हल्का मनतातो पानीमा ठ्याक्क राख्ने, अनि त्यसपछि नरम हुन्छ, फोहोरहरू सबै जान्छ, अनि युज गर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन पऱ्यो भने लाइक गर्नुहोला। यो हजुरहरूलाई काम लाग्ने सामान छ भने विदेशमा हुँदा आफन्त हुँदाखेरि मगाउन सक्नुहुनेछ। हस् त, धन्यवाद मित्रहरू।